आज पाटनको सबैभन्दा लामो समयसम्म चल्ने रातो मच्छिन्द्रनाथ अर्थात् बुङदेवको जात्रा सकेर उहाँको घर बुङ्गमतीमा लगिन्छ, जहाँ उहाँले अबको 6 महिना बिताउनुहुन्छ। बुङदेवको ज्याउरखेलदेखि बुङ्गमतीसम्मको यात्रा हेर्न हामीलाई वर्षौँदेखि मन थियो, तर सधैँ कामको सिलसिलामा बाहिर हुने हुँदा मौका मिलेको थिएन। यो पालि भने हामी यसैको लागि आफ्नो समय निकालेका थियौँ। जब बुङदेवलाई पाटनको ज्याउरखेलबाट लगिन्छ, तब यहाँको रौनक नै बेग्लै हुन्छ। बुङ्गमतीका सबै स्थानीय पाटनमा आएर उहाँलाई भव्य स्वागतले लगिन्छ। यही बेला सबैजना आफ्नो आफ्नो घर खेतबाट पराल, जसलाई नेवारीमा छ्वाली पनि भनिन्छ, बोकेर आउँछन् र बाटोभरि त्यही पराल बालेर स्वागत गरिन्छ। बाटोमा लग्दै गर्दा सबैजनाले छल्पा च्याको पयर भू भन्दै लगिन्छ, जसको अर्थ पृथ्वीमा कहिले पनि भोकमारी नहोस् र मच्छिन्द्रनाथलाई दुधको वर्षा होस् भनेर मागिन्छ। भनिन्छ कि पहिले बुङ्गमतीका सबै किसानहरू बुङ्गदेवलाई लिन आउँदा सबैजना लाख बत्ती बाल्दै आउनुपर्ने, तर लाख बत्ती बनाउन गाह्रो हुने भएकोले लाख बत्तीको साटो सबैजनाले छाली बालेर स्वागत गर्न थालियो।